नमस्कार, म बालकृष्ण चौलाग है। मैले अहिले हेटौँडा 17 यहाँ जग्गा भाडामा लिएको थिएँ र यहाँ जोत्न सुरु गरेको छु। त्यो ठाउँको नाम पनि भन्नु, यो यसलाई चुच्चे खोला भन्छ र यो ट्र्याक्टर 9 HP को हो। यसलाई अहिलेसम्म मैले यो हेटौँडा नगरपालिकाले, हेटौँडा उपमहानगरपालिकाले अनुदानमा दिएको हो यो, र यसको दाम चाहिँ लगभग बाहिरतिर 80,000 पनि भन्दा रहेछन्। मैले भरतपुरबाट लिएर आएँ, भरतपुर ल्याउँदाखेरि मलाई 65,000 यो आयो र मैले हलोहरू दुई तिन चार आइटमका हलोहरू थपेँ र टोटलमा मैले 1,00,000 बराबरको सामग्री लिए पनि हो र मलाई अनुदान पनि 1,00,000 आएको हो र यो किसानका लागि चाहिँ धेरै उपयोगी देखेँ मैले। किन भन्दा गोरु नपाइने, ठुल्ठुला ट्र्याक्टरहरू भने टाइममा नपाइने, पैसाले यो भयो भने आफ्नो टाइममा आफ्नो होइन आफूले बाली लगाउन सकिने अवस्था देखिया छ। अब होइन तरकारीहरू, विशेष गरेर तरकारीका निम्ति चाहिँ धेरै राम्रो, तरकारी फुलखेतीहरूलाई राम्रो। यो अलिकति बर्खालाई चाहिँ धान रोप्ने सन्दर्भमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, यसले चाहिँ त्यो अनुभव गरेँ मैले यो 1 वर्षको अन्तरालमा। त्यही नै हुनु, धान रोप्नमा चाहिँ यसमा के चक्का जोड्नुपर्छ कि हिलोमा कसरी? यसमा केजोल जोड्नुपर्छ, तर त्यसले हिलो तान्ने सन्दर्भमा, हिलो त बनाउँछ, हिलो तान्ने सन्दर्भमा चाहिँ यसमा अलिक समस्या हुँदो रहेछ। यसले आफैले फालिदिने रहेछ, त्यो हुँदाखेरि चाहिँ ब्यागमा मात्रै हिलो तान्ने रहेछ, त्यो भएर ब्याग गियरमा, त्यो भएर असारमा चाहिँ अलि समस्या यसबाट उब्जाउँदो रहेछ। अरू विषयमा त यो ओभानोमा जोत्ने सन्दर्भमा त ठुलो ट्र्याक्टरले गर्ने भन्दा धेरै राम्रो माटो बनाउँछ यसले। कति एक दिन, एक घन्टामा कति कस्तो के छ? 1 घन्टामा एउटा कुरो त यो आफू जति हिँड्न सक्यो त्यति यो दौडन्छ र अब यति उति भन्दा नि सरदर मैले चाहिँ घन्टामा लगभग 2 कट्ठा जति जोत्ने गरेको छु राम्रो बनाएर, किनभने मलाई त्यति बिद्धो होइन, म आफ्नै हिसाबले खेती गर्ने भएको हुनाले मैले आरामले काम गर्छु राम्रो बनाउँदै राम्रो बनाउँदै। अब यो जस्तो बाँझो छ हजुरले यो अब जोत्दै हुनुहुन्छ होइन, यसलाई चाहिँ अब कति पटक जोतेपछि यो चाहिँ यो रफ्फु हुन्छ त? यसलाई जम्मा 2 पटक, अब यो अहिले बाँझो भयो, अब यसलाई एकचास जोतेर यसलाई कटुवा जोत्ने भन्छ, यसलाई सिधा सिधा जोत्ने हुन्छ अहिले, र पछि यसलाई कटुवा जोतेपछि काहीँ यसको बाँझो जो केही रहँदैन र माटो पनि एकदम मिन हुन्छ। यो कटो भनेको चाहिँ क्रस गरेर, कटो भनेको अब यो यसरी जोतियो भने अलिकति पछि आउँदाखेरि यसरी जोतिने हुन्छ, पछि चाहिँ 150 गरेर मिलाएर, 150 गरेर मिलाएर जोतियो भनेपछि 2 कट्ठा हजुरले कति घन्टा लाग्छ? लगभग 1 घन्टामा म सक्दिन्छु। 2 कट्ठा जति रफ्फु सहित कि एक पहिलोमा अनि अरू 1 घन्टा लाग्छ होला, अरू 1 घन्टा लाग्छ यो कटुवा जोत्नको लागि। भनेपछि 2 घन्टामा 3 घन्टामा सबै पुग्छ, 2 कट्ठा जमिन सकिन्छ। तेल कति के लाग्छ त्यो पनि अलिकति भनिदिनु। तेल त्यति धेरै खाँदैन, जस्तो मैले यो अब 5 लिटर तेल हाल्न ल्याएको छु यहाँ, लगभग मलाई लाग्छ यसले यो 10 कट्ठा जोतिसक्छ कि भन्ने लाग्छ। 1 लिटरले? 1 लिटर भनेपछि त 5 लिटरले? ए, 5 लिटरले भनेपछि सस्तै रहेछ, धेरै तेल खाँदैन। अब जस्तो यही कुरा गरौँ न, 10 कट्ठा जमिन जोताउनको लागि चाहिँ हजुर गोरु प्रयोग गर्ने भने चाहिँ कति लाग्छ के हुन्छ? गोरु त हलको अहिले 1500-2000 भन्छन्, अनि ठुलो ट्र्याक्टरहरूले अब घन्टाको 25 रुपियाँ होइन मिनटको 25 रुपियाँ 20-25 रुपियाँ लिन्छन् ठुलो ट्र्याक्टरहरूले। तर अब हामीले यसमा त्यो मूल्य जोडेर होइन मैले त्यो पैसा बचाएको छु भन्ने कुरो हो, मैले आफैले मिहिनेत गर्दाखेरि सस्तो हुन्छ, सस्तो पर्छ। जेठालाई पानी पठाइदेऊ न यार। अँ, यो त हाम्रोसँग आउनु भएको छ। ल ल ल, छिटो त्यहाँ पानी सानी पठाइदेऊ।
यो चाहिँ साँचो यो साँचो यसले रडकाएपछि खुल्ने भयो यसले रडकाएपछि त्यसमा पेट्रोल कि डिजेल रे यो डिजेल डिजेल भयो अलिक अप्ठ्यारो भएर बस्यो त्यही भएर